अहिले भर्खरै हामीले सुन्यौँ बजेट यसै हेर्दाखेरि कर्णप्रिय छ, अलिकति बजेटको आकार अलिकति ठुलो हो कि जस्तो पनि देखिन्छ, र समष्टि उसमा तपाईँको कार्यान्वयन कसरी हुन्छ भन्ने सबभन्दा चुनौती हामीहरूको लागि त्यो छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने 20 संस्थाहरूलाई खारेज गर्ने भन्ने छ र केही संस्थाहरूलाई गाभ्ने भन्ने पनि छ, त्यसले एउटा मेसेज चाहिँ नि दिएको छ। समग्र भनेपछि सन्तुलित छ, यथार्थ र सन्तोषप्रद छ, र यसले अहिले मुलुकको जुन आर्थिक समस्याहरू छन् ती समस्याको समाधान गर्यो, आर्थिक विकास र दिगो विकासका निमित्त मुलुकलाई अगाडि बढाउने उद्देश्यका साथ र समग्रमा भन्दाखेरि पोपुलिस्ट छैन, यथार्थमा अगाडि बजेट अहिले अब यो अप्ठ्यारो परिस्थितिमा बजेट आएको छ र यसमा अलिकति अब कतिपय ठाउँमा खर्च पनि घटाउन खोजेको छ, तर यो पोहोर साल भन्दा बजेटको साइज पनि अलिकति घटाएको छ, पुँजीगत चालु खर्च अलिकति बढेको परिस्थिति देखिन्छ, कहाँ कहाँ बढेको छ त्यो हेर्न पर्ने छ, तर साथसाथै कतिपय समितिहरू कतिपय योजनाहरू चाहिँ घटाएको पनि देखिन्छ, त्यसैले अहिले समग्र यो डिटेलमा बजेट हेर्नु पनि अहिले अध्ययन गर्न पाइसकेको छैन, तर बजेट भन्दा पनि यो बजेटलाई कसरी लागू गर्ने, यो ट्याक्स रिफर्म्सहरूमा पनि कतिपय कुराहरू ल्याएको छ, मोनिटरी रिफर्म्सहरू पनि आएको छ, त त्यो त्यसैले अब यो बजेटलाई अलिकति बढी अध्ययन गर्नुपर्छ, तर अहिलेको परिस्थितिमा यो अत्यन्तै अप्ठ्यारो परिस्थितिमा चाहिँ यो बजेटलाई नराम्रो भन्न सकिन्न। अब जस्तो मतलब एउटा आर्थिक दृष्टिकोणबाट एउटा विकराल स्थितिमा यो सरकारले नेपालको अर्थतन्त्रलाई आफ्नो जिम्मामा लिने परिस्थिति बन्यो, अघि बजेटको क्रममा अर्थमन्त्रीजीले आफैले भनिहाल्नुभयो कि लगभग 73-74% त साधारण खर्चमै जान्छ बजेट, त्यसमाथि पनि बजेटको तुलनामा चालु वर्षमा चाहिँ राजस्व उठ्ने क्रम चाहिँ नि भनौँ न त करिब करिब बजेटभन्दा 24% कम, गत वर्षभन्दा पनि 5% कम, त यस्तो स्थितिमा जबकि रिसोर्सेसहरू एकदमै कम, स्रोत साधन एकदमै कम र गर्नुपर्ने कुराहरू त्यत्तिकै विशाल बृहत्, यो बेलामा धेरै त्यो स्पेस नभएको सन्दर्भमा उनले मोर सिस्टमिक चेन्जहरू ल्याउन खोज्नुभयो, केही चाहिँ नि डिरेक्सनहरू उहाँले स्पष्ट चाहिँ नि कार्य योजनाहरू किन कार्यान्वयन हुँदैनन्, पुँजीगत खर्चहरू किन खर्च हुँदैनन्, त्यसका लागि केही चाहिँ केही प्रोसेस र केही त्यसका प्रविधि र त्यसको तरिका व्यवस्थापकीय परिवर्तनका कुराहरू गर्नुभयो, त्यो मलाई लाग्छ कि त्यो एउटा स्वागत योग्य कुरा हो, त्यसले सार्थकता प्राप्त गरोस्। त्यस्तै गरिकन अर्कोतिरतर्फ भन्नुहुन्छ भने पनि यो कस्ट यो राजस्वको कलेक्सनलाई पनि यसलाई मोर टेक्नोलोजी ड्रिभन बनाउने, मोर चाहिँ यो डकुमेन्ट र चाहिँ तजबिजी अधिकार भन्दा पनि टेक्नोलोजीसँग जोड्ने कुरा गर्नुभयो, मलाई लाग्छ त्यो पनि एउटा सकारात्मक कदम हो।